पल शाहलाई फसाउनका लागि नाबालिका गायिकालाई उक्साएको आरोप लागेकी जस्मिन ओझा बल्ल आइन मिडियामा। नमस्कार दर्शक वृन्द, तपाईँहरूलाई स्वागत छ आरसी हट न्युज मिडियामा। सदा झैँ तपाईँहरू माझ उपस्थित भएका छौँ। आज फेरि नाबालिका गायिकालाई के भनेकी थिइन् त त्यो बेला, त्यो बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको थिएन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक सेयर कमेन्ट गर्न नछुटाउनुहोला। नायक पल शाहको मुद्दामा नवलपुर जिल्ला अदालतले फैसला गरेसँगै फैसलाको पूर्ण पाठ पनि सार्वजनिक भएको थियो भने त्यसमा पीडित नाबालिकाको पनि बकपत्र र नाबालिकाका बाबुको बकपत्र पनि बाहिरिएको थियो। उक्त बकपत्रमा पीडितका बाबुले दिएको बयानमा प्रष्टसँग गैंडाकोट रिसोर्टमा पीडितलाई जबरजस्ती करणी गरेको भनी जाहेरी दिन जस्मिन ओझा नाउँकी महिलाले उक्साएको हुँदा निजको दबाव र बहकाउमा लागेर मैले निज प्रतिवादी उप जबरजस्तीकरणी आरोपमा प्रतिवादी उप झुटो जाहेरी दिएको हुँ, जाहेरीको बेहोरा साँचो थिएन भनेर पीडित नाबालिकाका बाबुले बकपत्रमा भनेका थिए भने त्यसपछि जस्मिन ओझालाई पक्राउ गर्नुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने खालको चौतर्फी दबाब आएको बेला जस्मिन ओझा फेरि मिडियामा आउनुभएको छ। उहाँले आएर आफ्नो कुरा यसरी प्रष्ट राख्नुभएको छ। उनले नाबालिका गायिकाले आफू बलात्कार भएको बताएपछि आफू उनलाई कानुनी बाटो मात्रै देखाइदिएको हो, अरू कुरा त पीडित स्वयंले नै जिम्मा लिने हो। केस लड्ने नलड्ने, केस गर्ने नगर्ने त उहाँ स्वयंको कुरा हो। हामी कानुनको विद्यार्थी तथा पीडितको लागि बोल्ने अधिकार कर्मी भएका कारण हामीले त उहाँलाई सरसल्लाह दिने हो भनेर उहाँले बताउनु भयो भने पत्रकारको प्रश्नमा पल शाहको अहिलेको अवस्थामा तपाईँ दुखी कि खुसी भन्ने जवाफमा उहाँले प्रश्न नै तपाईँको गलत छ भन्ने खालको जवाब दिनुभयो। फेरि तपाईँहरूलाई अर्को भिडियो लिएर उपस्थित हुनेछौँ दर्शक वृन्द। अहिलेलाई त्यो मुभी चाहिँ यो कोरोना भाइरसले गर्दा हामीले केही मन्थको लागि पोस्टपोन गरेको छौँ होइन, त्यो तपाईँलाई थाहा छ कि छैन, त्यो पनि तपाईँहरूले मलाई भन्नुहोस् होइन। तपाईँहरू चाहिँ म यस्तो कि दाउँछु टुको बारेमा कति जानकारी जानकार हुनुहुन्छ, अनि फेरि हामीले चाहिँ पोस्टपोन गऱ्यौँ त्यसको लागि चाहिँ तपाईँहरूलाई पढ्न गएको त्यो हुन्छ नि के भन्छ त्यसलाई अलिकति के भन्छ त्यसलाई त्यसको लागि चाहिँ हामी एकदमै सरी भन्न चाहन्छौँ होइन। त्यस तपाईँहरू आज पनि म चाहिँ अहिले सुटिङमा छु अहिले गोदावरीमा त्यहाँ, अनि म यहाँ सुटिङ गर्दा पनि मेरो यहाँको डान्सर्स भाइहरूले अनि बहिनीहरूले पनि लै दाई भोलि रिलिज हुँदैछ बधाई छ भन्दैन थियो कि। सो मलाई के लाग्यो भनेपछि कतिलाई थाहा रहन्छ कि भोलि मेरो फिल्म रिलिज हुँदैछ भनेर, यही लाइभ मार्फत इन्स्टाग्राम र फेसबुक मार्फत म दुइटैबाट म लाइभ आएको छु अहिले। सो तपाईँहरूलाई त्यही हो इन्फर्म गर्न चाहन्छु कि भोलि हाम्रो फिल्म रिलिज हुँदै छैन कोरोना भाइरसले गर्दा।